कोभिड-19 कोरोना विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। अहिले हामी कोरोनाको संक्रमणमा छौँ, धरानको महानगरपालिका यतिखेर लकडाउनको अवस्थामा छ। यहाँको स्थानीय निकाय अर्थात् धरान उपमहानगरपालिका, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विभिन्न सङ्घ संस्था र प्रहरी प्रशासन लगायत सबै मिलेर धरानको व्यवस्थालाई चुस्त र दुरुस्त राख्न लागि परेका छन्। यति बेला अहिले कृति टेलिभिजनबाट तपाईँले यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। तपाईँको केही जिज्ञासा भए तपाईँले आफ्ना कुराहरू टेलिभिजन स्क्रिनमा राखेको टेलिफोन मार्फत कल गरेर सोध्न सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ, अथवा तपाईँका केही समस्याहरू छ भने पनि राख्न सक्नुहुनेछ। अहिले यति बेला कृति टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ धरान उपमहानगरपालिकाकी नगर उपप्रमुख मन्जु भण्डारी सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्जुजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। कस्तो भइरहेको छ अहिले कोभिड-19 को संक्रमण, तपाईँहरूको दौडधुप? कोभिडको संक्रमण विश्वव्यापी रूपमा भयङ्कर नै अगाडि बढिरहेको छ। हजुर, नेपाल यसबाट बच्नको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। त्यसको अस्त्र भनेको, एक मात्रै अस्त्र, योबाट बच्ने अस्त्र भनेको लकडाउन। नेपाल सरकारले जुन घोषणा गरेको छ, त्यो घोषणा गरे जस अनुसार हामी सबै लकडाउनलाई पूर्ण रूपमा पालना गर्न गराउन हामी लागि परिरहेका छौँ। यतिखेर हामी नयाँ वर्षको दौरानमा छौँ। आज 2 गते भयो 2077 सालको। विगतका समयमा भए यतिखेर हामी हर्ष उल्लास रमाइलो गरिरहेका हुन्थ्यौँ। यद्यपि तपाईँ नगरको एउटा अभिभावक भएको नाताले यो कोरोना भाइरसको विषम परिस्थितिमा पनि कस्तो किसिमको शुभकामना कसरी दिन चाहनुहुन्छ हाम्रा नगरवासीहरूलाई? म समग्र धरानवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूप्रति यो 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हामीले विगत वर्षहरू जस्तो यो वर्ष जुन उत्साह, उमङ्ग र हर्षोल्लासका साथ यो वर्षको नयाँ वर्ष मनाइरहेका छैनौँ। यसको कारण भनेको कोभिड विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको छ। त्यसको नियन्त्रणका लागि हामी लागि परिरहेका छौँ र म समग्र बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई यो कोभिडको महामारीबाट यसपालि यो साल अन्त्य गर्न सफल हौँ भन्ने म शुभकामना दिन चाहन्छु। यो महामारीबाट हामी जोगिन सक्यौँ भने हामीले हाम्रो यो सफलता हुनसक्छ। यदि हामी चाहिँ यो नेपाल सरकार हाम्रो उपाय नै हामी किनभने हामी अविकसित मुलुक, कस्ता कस्ता विकसित मुलुकहरू अब अमेरिका, इटाली, स्पेन जस्ता मुलुकहरू स्वास्थ्यको हिसाबले पनि अत्यन्तै सबै वेल इक्विप भएको चाहिँ देश पनि आज कोभिडको महामारीमा को चपेटामा परेको छ भने हाम्रो मुलुकमा पनि यो सङ्क्रमण फैलिँदैछ। अब आज मात्रै पनि 14 जनाको सङ्क्रमण भएको भन्ने समाचारहरू आइरहेको छ। पक्कै पनि त्यो देख्दा नेपालमा पनि सङ्क्रमण फैलिरहेको छ। अब हाम्रो देश छिमेकी राष्ट्र भारतमा पनि यो सङ्क्रमण एकदम द्रुत गतिमा भइरहेको हुँदा हामीले चाहिँ सीमानाकाहरू प्रदेश सरकारले, सङ्घीय सरकारले सिल गरिरहेको छ, सुरक्षा सतर्कता अप्नाइरहेको छ। त्यसैले पनि हामीले घर घरमा भारतबाट पनि हामीले यहाँ नेपाल सुरक्षित भएको हुनाले यो क्षेत्रमा प्रवेश गर्नेको सङ्ख्या बढ्न सक्छ। त्यसैले नेपाल सुरक्षित छ, त्यसैले दुवै नाकाबाट चाइनातिरबाट पनि यता इन्डियाको नाकाबाट पनि आउन सक्ने भएको हुनाले घर घरमा को आइरहनु भएको छ, छिमेकमा, टोलमा नयाँ व्यक्ति कोही देख्नुभयो भने चाहिँ परिवारभन्दा अरू सदस्यहरू देख्नुभयो भने कहाँबाट आएको हो, को हो, किन आएको हो, कहिलेदेखि आएको हो भन्ने कुरा चाहिँ कृपया बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई यो शुभकामना सन्देशकै क्रममा म अनुरोध गर्न चाहन्छु। यो जानकारी हामीले पायौँ भने हामी यो रोगलाई हामी रोकथाम गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ, हामी बाँच्न सक्छौँ र बचाउन सक्छौँ। म अनुरोध गर्न चाहन्छु र सबैलाई 77 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद। हवस्, धन्यवाद छ। दर्शक महानुभावहरू, 2077 सालको शुभकामनाको क्रममा यसपटक हामी कोरोना भाइरसबाट बचौँ, लकडाउनमा बसौँ र सामाजिक दूरी तय गरौँ र उच्च सतर्कता अपनाऊ भनेर शुभकामना दिन चाहन्छौँ। अहिले हामी धरानको महानगरपालिकामा छौँ, हामीले देखिरहेका छौँ धरानको महानगरपालिकाले नगरवासीहरूको हितमा, नगरवासीहरूको आवश्यकता परिपूर्तिका निम्ति विभिन्न प्रयास र प्रयत्न गरिरहेका छन्। यतिखेर हामीले सूचना प्राप्त गरेका छौँ कि धरानमा रहेका सडक मानवहरूलाई पनि धरानको महानगरपालिकाले
व्यवस्थापन गरेको छ लाङ्गाली सामुदायिक वनमा लगेर। यसको नेतृत्व उपप्रमुख मन्जु भण्डारी सुवेदीले नै गर्नुभएको अहिले उहाँ हामी समक्ष हुनुहुन्छ। यस सम्बन्धमा म उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। मन्जुजी, यहाँकै नेतृत्वमा सडक मानवहरूलाई व्यवस्थापन गरियो भनेर समाचारमा पनि आएको छ, र कस्ता कस्ता सडक मानवहरूलाई कसरी व्यवस्थापन गरिएको छ त? हामी सडक धरानमा चाहिँ हामीले लकडाउन जारी गरिरहँदा धरानका सबै धरानवासी बुवामा दाजुभाइ दिदी बहिनीहरूलाई घरमै बसिदिनुहोस्, घरमै सुरक्षितसँगले, जुन सामाजिक दूरी भन्दा पनि शारीरिक दूरी भन्न चाहन्छु। सामाजिक दूरी भनेर भन्दाखेरि अझ अर्को अर्थ लाग्ला है। यो शारीरिक दूरी चाहिँ 3 फिट कायम गरेर घर घरमा बस्नेहरूले पनि त्यो कायम गरिदिनुहोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। मन्जुजी, उपप्रमुखजी, एउटा हामीसँग चाहिँ 13 नम्बर वार्डको वडा अध्यक्षज्यू सम्पर्कमा आउनु भएको छ, यो विषयलाई म फेरि जोड्न चाहन्छु, उहाँसँग कुराकानी गर्दैछु। नेत्रजी नमस्कार। हजुर हजुर, नमस्कार हजुर। नमस्कार नमस्कार। यतिखेर एउटा कुराले पनि धरान तातिएको छ, हामी एउटा किसिमको त्रासमा थियौँ यो कोभिड भाइरसको सङ्क्रमणको बारेमा, र भर्खरै 13 नम्बर वडाको सब्जी मन्डीमा सब्जी व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ क्वारेन्टाइन गरिएको छ भन्ने कुराहरू आएको छ, र कस्तो अवस्थामा छ, के छ यसले धरान अलिक त्रसित भएको अवस्थामा भएको कारणले गर्दाखेरि केही जानकारी गराइदिनुहुन्छ कि? ती व्यक्ति चाहिँ तपाईँको शुक्रबार बेलुका राति 12 बजीसम्म बिहारको चाहिँ सुपौल जिल्लाबाट चाहिँ ऊ चाहिँ त्यहाँ 12 बजे राति चाहिँ उसको सालाको कोठासम्म आएको अवस्था देखिन्छ। त्यसपछिबाट शनिबार बिहान कृषि बजारमा चाहिँ आएर उनले प्रवेश गर्ने बित्तिकै हामीले गेटमा उनलाई तपाईँ चाहिँ इन्डियाबाट आउनुभयो, तपाईँ यहाँ चाहिँ प्रवेश गर्न निषेध गरिएको छ, तपाईँलाई चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ तपाईँले भनेर हामीले उहाँलाई चाहिँ जानकारी गरायौँ। त्यसपछिबाट उहाँ होम क्वारेन्टाइनमा जान्छु भनेर चाहिँ त्यसो निक्लिनु भएको थियो, अनि निस्किसके पश्चात चाहिँ उहाँ चाहिँ होम क्वारेन्टाइनमा चाहिँ उसको सालाको घरमा बस्ने भनेर त्यहाँ गइसकेपछि सालाको घरबाट चाहिँ उहाँ चाहिँ फेरि चाहिँ बाहिर आवाज आवाज गर्नुभयो भन्ने कुरो चाहिँ जनगुनासो धेरैतिरबाट आइसकेपछि मेयर साहब, उपमेयर साहब लगायत चाहिँ इलाका प्रहरी कार्यालयका इन्सपेक्टरलाई समेत चाहिँ मैले खबर गरेँ। खबर गरिसकेपछि उहाँलाई खोजी कार्य चाहिँ रह्यो। खोजी कार्य गर्ने क्रममा उहाँको सालोलाई सम्पर्क गर्दा केही क्षण उहाँको मोबाइल पनि स्विच अफ भएको अवस्था थियो। त्यो अवस्थामा हामी धरान उपमा नगरपालिकाको एउटा बैठक बसिरहेको थियो हिजो चाहिँ लगभग 12 बजेको समयमा। त्यसपछिबाट उपप्रमुखज्यू र नगर प्रमुखज्यूले जसरी हुन्छ त्यो उसलाई चाहिँ खोज्ने काम गर्नुपर्छ ल र उपप्रमुखज्यूले मलाई आदेश दिनुभयो। त्यहाँबाट मैले चाहिँ पिपी सहित र एम्बुलेन्सको कुर्ती सहित चाहिँ हामी चाहिँ खोजी कार्यमा गयौँ, र लगभग मोटामोटी चाहिँ 1-1.5 घन्टाको बिचमा उहाँ बस्ने गन्तव्य स्थानमा फेला परेर त्यहाँबाट हस्पिटल लाने काम गरेर पिपी जोन पुऱ्यायौँ। पिपीबाट उहाँलाई चाहिँ आइसोलेसनमा राखिदिएर चाहिँ म आफ्नो यता सभागृहतर्फ लागेँ, र बेलुकै उसलाई क्वारेन्टाइन चाहिँ खुच्रे आर्मी क्याम्पभित्र रहेको 62 बेडको क्वारेन्टाइनमा उहाँलाई चाहिँ लगेर राखिएको अवस्था छ। अहिलेसम्म नर्मलै चाहिँ भन्ने जुन जानकारी प्राप्त भएको छ। भनेपछि त्यो व्यक्तिको स्याब परीक्षण भइसकेको छ कि छैन, रिजल्ट आएको छ कि छैन, कस्तो अवस्थामा छ? अब अहिले मोटामोटी हामीले त्यहाँभित्र रहेको हाम्रो धरान उपमहानगरपालिका स्वास्थ्य शाखाबाट खट्नुभएका त्यहाँका अनामी र अयवहरूसित पूर्वबुद्धा उहाँको सबै चाहिँ अहिले चाहिँ ज्वरोदेखि लिएर कुनै त्यस्तो खालको सिम्टम चाहिँ देखा परेको छैन भन्ने कुरो जानकारी प्राप्त भएको छ। मलाई लाग्छ भरे बेलुकासम्म उहाँको रिपोर्ट आउँछ अरे भन्ने कुरो जानकारी भइरहेको छ, र अहिले भर्खरै माथि क्वारेन्टाइनबाट चाहिँ त्यहाँको मेजर साहबले चाहिँ यहाँ सम्पर्क गर्नुभएको थियो, हामीलाई एकजना जनप्रतिनिधि चाहिँ यहाँ उपस्थिति भइदिनु पर्ने भयो भनेर चाहिँ कुरो आएको छ। त्यसका लागि म अहिले जाने तयारीमा छु। अहिले धरानवासीहरू अलिक त्रसित अवस्थामा छन्, धरानमा त कोही पनि सङ्क्रमित भेटिएको थिएन, एकजना भेटियो अरे भन्ने किसिमको हल्ला पनि चलिरहेको छ। अब अहिले त्यो सङ्क्रमितै चाहिँ भन्ने अवस्था छैन, अहिले उहाँ चाहिँ इन्डियाबाट चाहिँ नेपाल आउनुभएको हुनाले यो विषम परिस्थितिमा उहाँले क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था रहेको छ, र उहाँलाई यदि कोरोना सङ्क्रमित नभए तापनि उहाँको नियमअनुसार चाहिँ 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भएको हुनाले उहाँलाई हामीले चाहिँ लगेर चाहिँ क्वारेन्टाइनमा राख्ने काम मात्रै भएको। अहिले कोरोनै लागेको भन्ने कुरा आधिकारिक जानकारी केही पनि भएको छैन सर। नेताजी, अर्को कुरा नि, यतिखेर भारतको नाकाहरू एकदमै सिल गरिएको छ भनेर भनिएको छ, यद्यपि ऊ भारतबाट नेपाल प्रवेश गरिएको भन्ने कुरा आएको छ नि, यो कसरी सम्भव भयो त?
अब यो चाहिँ नाका अब नेपालको नाका चाहिँ यो तपाईँको चाहिँ सबै चाहिँ प्राय सिल गरे तापनि विभिन्न क्षेत्रबाट चाहिँ खुल्ला रहँदा केही व्यवसायी साथीहरू चाहिँ उहाँबाट चाहिँ भेन्टाबारी हुँदै उहाँहरू चाहिँ उसको चाहिँ के अरे चाहिँ सागसब्जीको गाडीमा आएको भन्ने कुरो चाहिँ हामीले आधिकारिक प्राप्त गरेका छौँ, जानकारी प्राप्त गरेका छौँ। त्यो जानकारी प्राप्त अनुसार हामीले आजै कृषि उपज बजारमा पनि चाहिँ यस्तो हो भने भोलि यो सङ्क्रमण बढ्ने अवस्था हुन्छ र धराने जनताहरूलाई सुरक्षित राख्न सक्दैनौँ भनेर आज उपमेयर साहबको चाहिँ संयोजनमा रहेको एउटा नगर स्तरीय सब्जीको चाहिँ एउटा समिति थियो, त्यो समितिले कृषि उपज बजार भोलि बिहानको 9 बजेसम्ममा देखि चाहिँ लकडाउन गर्ने भनेर चाहिँ एक हप्ताका लागि लकडाउन गरिसकेको छ। त्यही धराने जनतालाई सुरक्षित राख्नका निमित्त ज्यानको बाजी राखेर म यी 13 नम्बर वार्डको वडा चाहिँ चाहिँ उहाँलाई खोजी कार्यका निमित्त गएर एउटा चाहिँ क्वारेन्टाइनसम्म पुर्याउन सक्ने सफलता प्राप्त भएको छ। कामना गरौँ धरानवासीमा कसैमा पनि त्यो खालको परिस्थिति नहोस् भन्ने कामना छ। नेताजी यतिखेर जुन तपाईँले किसिमको साहसी कार्य गर्नुभएको छ धरानलाई नै बचाउनका निम्ति, त्यसको सर्वत्र प्रशंसा पनि भइरहेको छ। अहिले हाम्रो कृति टेलिभिजनको स्टुडियोमा धरान उपमहानगरपालिकाकी प्रमुख मन्जु भण्डारी सुवेदी हुनुहुन्छ, हुन त उहाँसँग बारम्बार तपाईँको सम्पर्क भइदिइ रहेको छ, तत्कालै उहाँलाई केही भन्नु छ कि? अब धरान उपमहानगरपालिका नगर प्रमुख उप प्रमुखजीलाई चाहिँ मेरो आग्रह के छ भने आजबाट सब्जीको पनि लकडाउन गरिसकेको अवस्था छ, त्यस कारणले स्थानीय बुथमा रहेका सुरक्षाकर्मी साथीहरूसित अझ सकिन्छ भने आजै चाहिँ बैठक बसेर भोलिबाट यो लकडाउनलाई पुरै चाहिँ कडी कडाउका रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अब प्रदेश नम्बर 1 त हुन त भगवान्को कृपा अहिलेसम्म त्यो अवस्था आएको त छैन, तैपनि यो नआउला भन्न सकिँदैन। त्यसले गर्दा अहिले मैले जानकारी प्राप्त भएअनुसार यही धरानभित्र पनि तपाईँको इनरवा भोटा छिटा यतापट्टिका चाहिँ राति रातभरि सब्जीको गाडीहरू आउने, बोर्डर क्षेत्रपट्टि पनि आउने भन्ने कुरो जानकारी प्राप्त भएको छ। त्यो यदि त्यस्तो खालको भने झन् हामीले लकडाउन गरेको अर्थ रहँदैन, त्यस कारण आजकै मितिबाट विभिन्न धरानमा भएका 4 नाकाहरू चाहिँ सिल गर्न जरुरी छ। यो मैले मेरो चाहिँ उपमेयर मेयर साहब लगायत चाहिँ सुरक्षा निकायहरूलाई मेरो आग्रह यही छ। उपप्रमुखजी के भन्नुहुन्छ कि यसमा? धन्यवाद नेतोजी। अब नेतोजीले हिजो अत्यन्तै साहसिक कार्य नै गर्नुभएको छ, यो यसको लागि म 13 नम्बर वार्डको वडा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई अस्तिको दिन जानकारी प्राप्त भयो कि भारतको बिहारबाट तरकारी व्यवसायी आउनुभएको छ भन्ने थाहा पाइसके पछाडि, बिहारबाट भन्दा पनि धरानकै व्यवसायी हो उहाँ चाहिँ, उताबाट सामान माल लिएर आउनुभएको हुनसक्छ, अनि उहाँ आएको भन्ने खबर आइसके पछाडि हामीले पटक पटक चाहिँ सम्बन्धित साथीहरूसँग समन्वय गर्न खोज्यौँ। त्यो गर्दाखेरि उहाँहरूलाई के भयो भने यो त्यत्तिकै हेलचेक्राईको रूपमा लिनुभयो, अनि यो विषयलाई हामीले अलिक गम्भीरतापूर्वक हेर्नुपर्छ भनेर हिजो वडा अध्यक्षलाई, 13 नम्बर वार्डमै भएको बजार भएकोले गर्दा त्यहाँ व्यवसायी भएको तपाईँ चिन्नु पनि हुन्छ राम्रोसँगले, उहाँलाई कहाँ हुनुहुन्छ, उहाँ भाइको घरमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, पानी मुनि भए पनि जहाँबाट भए पनि खोजेर ल्याउनुहोस्, तपाईँ देख्नु भएको छ, चिन्नु भएको छ, एकदम लुक्ने प्रयास गर्नु भएको थियो। अनि भनेपछि हामीले भाइको घरमा खोज्न जानुभयो, अध्यक्षजी भाइको घरमा भेट्नु भएन, अनि त सालाको घरबाट भेटेर ल्याए अघि भन्नुभएको छ उहाँले, होइन, भनेपछि उहाँले 1 नम्बर वार्डको सालाको घरमा भेटेर ल्याउनु भयो। हामी के अनुरोध गर्न चाहन्छु भने भाग्न पर्ने जरुरी छैन कि, उहाँ इन्डियाबाट आउनुभयो भन्ने बित्तिकै चाहिँ उहाँलाई कोरोना सङ्क्रमित हो भन्ने हाम्रो आशय होइन, तर के भन्छ भने कम्तीमा इन्डियाबाट आइसके पछाडि उहाँले चाहिँ जुन छ नि कोरोनाबाट बस्नको लागि गर्नुपर्ने नियमहरू त्यो आचार संहिताभित्र बसेर उहाँले घरमै क्वारेन्टाइन बसिदिएको भए पनि हुन्थ्यो। हामीले के भनेका थियौँ भने उहाँको परिवारलाई तपाईँ एकपल्ट मेडिकल टेस्ट गर्नुहोस् र तपाईँ होम क्वारेन्टाइन नै बस्दा पनि हुन्छ, तर तपाईँ सम्पर्कमा आउनुहोस् भन्यो, पटक पटक सम्पर्क गर्न खोज्दा उहाँ भाइको भाइ गर्नुभयो, दुई दिन लाग्यो हामीलाई भेट्नलाई, अनि एउटै धरानभित्र त भेट्न 2 दिन लाग्यो, यदि सङ्क्रमित हो भने के हालत होला ल भन्नुहोस् त। त्यस कारण म यसको लागि 13 नम्बर वार्ड अध्यक्षले अत्यन्तै सराहनीय कार्य गर्नुभएको छ, र उहाँ चाहिँ आज हिजो नै हामीले बिपिकेआइजेसको आइसोलेसनबाट उहाँलाई क्वारेन्टाइनमाथिको फुस्रेको जुन हामीले सैनिक आवासीय विद्यालयमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ त्यहाँ लगेर राखिसकिएको छ। अहिले बिहानको सूचनाअनुसार उहाँ स्वास्थ्यको हिसाबले उहाँ फिट हुनुहुन्छ,
उहाँ चाहिँ सुगरको बिरामी भएकोले गर्दा त्यहाँको त्यहाँ पकाएको खाना चाहिँ खान्न र म रोटी खान्छु भन्नुभएकोले गर्दा घरबाट रोटी लगेर खुवाएको भन्ने चाहिँ मैले सूचना प्राप्त गरेको छु। अहिले वास्तवमा धरानमा एक प्रकारको त्रास नै फैलिएको थियो कि सब्जी व्यापारी कोरोना संक्रमित भेटियो भन्ने हिसाबकोबाट, त त्यो किसिमको होइन रहेछ, धरानवासी त्यति त्रसित हुनुपर्ने छैन। तर उपवीरजी एउटा कुरा के आयो भने सब्जी सँगसँगै आउने भारतीय जुन व्यापारीहरू छ उनीहरूको कारणले गर्दाखेरि धरान अलिक जोखिममा छ कि भन्ने कुरो देखियो। फेरि अर्को कुरा के देखियो भने यो नाकाहरू भारतीय नाकाहरू टाइट गरेको भए तापनि छिटपिट रूपमा घुसपट भइरहेको रहेछ भन्ने कुरो देखियो। यसका लागि चाहिँ के उपाय अपनाउन सकिन्छ? म यसको लागि हामीले के गर्यौँ भने अहिले जनताले बिचमा लकडाउन भए पछाडि घर घरमा तरकारी खान पाइएन, होइन फलफुल खान पाइएन भनेर फेसबुकमा स्टाटसहरू लेख्न थाल्नु जनताले। स्टाटस लेखिसके पछाडि तरकारी खान नपाइने अनि फलफुलै खान नपाइने यस्तो अवस्था पनि हुनु भएन। एउटा नगरको नगर उपप्रमुखले चाहिँ बजारको अनुगमनको समितिको संयोजक भइरहँदा त्यो अवस्था नहोस् भनेर जनतालाई सहज ढङ्गले आपूर्ति गरेर भिडभाडलाई जुन शारीरिक दूरी कायम गरेर यदि बिक्री वितरणलाई सहज गर्न सकिन्छ भने त्यो गरौँ, अत्यावश्यक सेवालाई सञ्चालन गरौँ भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि अत्यन्तै राम्रो ओडाको जनप्रतिनिधिहरू ओडा अध्यक्षहरू आफै तरकारी बोकेर घर घरमा वार्ड वार्डमा टोल टोलमा वितरण गर्ने काम गर्नुभएको छ। यहाँले भन्नुभएको छ वास्तवमा धरानवासीले अत्यन्तै धेरै प्रशंसा गरेको छ, घरको ढोकामै सब्जी आयो अत्यन्तै उचित दाममा भन्ने कुराहरू आएको थियो। त्यसमा सर्वत्र धरानको महानगरपालिकालाई यहाँ आफै अनुगमन समितिको संयोजक भएको कारणले गर्दाखेरि यहाँलाई पनि प्रशंसा गरिएको थियो। तर एउटा कुरा चाहिँ के थियो भने सब्जी मन्डीमा असाध्यै ठुलो भिड लाग्ने भएको कारणले गर्दाखेरि थुप्रो जोखिम छ भनेर सामाजिक मिडियाहरूमा पनि आइरहेको थियो, र अब यसलाई चाहिँ कसरी कम गर्न सकिन्थ्यो, यसका बारेमा के कस्तो प्रयास गर्नुभएको छ भन्ने कुरा हामीले स्ट्राटेजी बनाइरहेको थियौँ। पहिलो दिन जुन गाडीबाट हामी पठायौँ, होइन गाडीबाट चाहिँ ढुवानीको गाडीबाट तरकारी पठाइरहँदाखेरि पहिलोचोटि आएको भयो नि त तरकारी, चाहिँ 10 दिन लकडाउन भएको लकडाउन भएको 10 दिन पछाडि चाहिँ तरकारी घरमा पुग्यो। पुग्दाखेरि मान्छे भिडमा भिड हुनु स्वाभाविकै हो सुरुमातमा, तर त्यसलाई पनि हामीले म्यानेज गऱ्यौँ। अब त्यसपछि भोलिपल्ट पर्सिपल्ट यो दिनै सँगै छँदै आउँछ है भन्ने भए पछाडि त्यो पनि कम भयो, र केही केही ठाउँहरूमा चाहिँ वडा समितिले आवश्यकता अनुसार टोल टोलमा चाहिँ केन्द्रहरू तोकिदियो, तरकारी पाउने केन्द्रहरू तोकिदिइसके पछाडि त्यो आपूर्ति सहज भइसके पछाडि यो भिड पनि कन्ट्रोल भइसकेको थियो। र अर्को भिड कहाँ चाहिँ बढ्यो त भन्नु छ भने त्यो वडा समितिले जहाँ जहाँ तरकारीका लागि चाहिँ बुथ राख्न दियो त्यो ठाउँबाट त ढुवानी त गर्न पर्यो। त्यो हुँदा कृषि बजारमा चाहिँ गाडीको चाहिँ भिड लाग्यो, 20 वडाबाट अस्सीवटा गाडी पुग्ने भयो, होइन त्यो 4-4 वडा मात्रै हुँदा, तर 4 मात्रै थिएन त्यो त्यो हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्न पनि हामीले समितिको बैठक बसेर हामीले के गर्यौँ भने डायल सिस्टम गरेका थियौँ। 4 बजेदेखि 7 बजेभित्र विभिन्न वार्डहरूलाई हामीले एउटा टाइम सिट बनाएर यो टाइममा ठुला वार्डहरूले एउटा टाइममा अलिक ठिकको जनसङ्ख्या भएको वार्डहरूलाई जनसङ्ख्याको हिसाबले हामीले वार्डहरूको वर्गीकरण गरेर टाइम तोकेका थियौँ, र हिजो अस्तिको दिनदेखि त्यो म्यानेज भइसकेको अवस्था थियो र भिडभाड पनि व्यवस्थापन भइसकेको अवस्था थियो। तथापि अब आजबाट चाहिँ के हो त भन्दाखेरि भारतबाट एकजना व्यवसायी आएर आएको भन्ने कुराले गर्दा धरानै एकदमै त्रसित भएको अवस्था छ। इभन उहाँ जहाँ जहाँ बस्नु भएको छ त्यो त टोल टोलकै टोल विकास संस्थाहरूबाट पनि हामीलाई चाहिँ त्यो मान्छे यहाँ बसेको थियो अथवा यहाँ बसेको थियो भनेर त्यो दुई तिनवटा वार्डबाटै कुराहरू आइरहेको छ। त्यो त्रसित अवस्था र तरकारी बजारमै चाहिँ कृषि बजार उपज बजारमा नै त्यो आरोप आक्षेप आउने भएको हुनाले अहिलेका लागि हामीले तत्काल आजकै दिनबाट हामीले भारतबाट चाहिँ ल्याउन जुन आयात हामीले 3 दिन अगाडिदेखि नै बन्द गरेका थियौँ। भारतबाट तरकारी ल्याउने कुनै पनि तरकारी आलु प्याज लगायत हरियो तरकारी पनि नल्याउने भनेर हामीले निर्णय गरिसकेका थियौँ। त्यो अनुसार आएको त थिएन, 3 दिनभित्र अगाडिभित्र आएको छैन भने आजदेखि चाहिँ हरियो परियो तरकारी पनि हामी बन्द गर्दैछौँ। आज लकडाउन कृषि बजार लक हुँदैछ, अब हामी भोलिदेखि सबै बजारहरू आजको लगेको सामग्री भोलिसम्म बिक्री त गर्न पऱ्यो जनताले, त्यो त्यो के व्यवसायीले र जनताले पनि त्यो सहज आपूर्ति पक्कै पनि आजकै मूल्य दर रेटमै बिक्री हुन्छ भन्ने कुरामा म विश्वस्त छु। फेरि भोलि
आजदेखि लकडाउन भयो भोलिदेखि चाहिँ कृषि बजार बन्द भयो भन्ने बित्तिकै आज लगेको मूल्यको फेरि आकाशिने भयो हुने सक्छ खतरा पनि छ तर त्यो नगर्नको लागि पनि म व्यवसायीहरूलाई आजको इमान्दारिता चाहिँ कतिको छ हामी आज जाँच गर्छौँ उहाँहरूको हजुर यहाँले भन्नुभयो एउटा असाध्यै राम्रो कुरा धनलाई सुरक्षित राख्नका लागि लकडाउनलाई पूर्ण रूपले परिपालना गर्नका लागि र उठ्दै आएको कुरा थियो तरकारी बजारमा चाहिँ लकडाउन परिपालना भएन यहाँले भन्नुभएको सामाजिक दूरी अथवा सामाजिक दूरी पनि तय गरिएन अब यो लकडाउन गरिसकेपछि त्यो समस्या त नरहला तर तरकारीको आपूर्ति कसरी हुन्छ त ओडावासीहरूले कसरी प्राप्त गर्न सक्छन् त अब अहिलेको एक हप्ता चाहिँ नगरवासीहरूले चाहिँ अरू नै सब्जीहरू खान पर्ने भयो ड्राई सब्जीहरू अझ मस्यौराहरू हुनसक्छ के हुनसक्छ होइन अन्य गुन्द्रुक सिन्की हाम्रो जुन पौराणिक तरकारीहरू हुन् होइन पुरानो छन् जुन हाम्रो संस्कार वास्तवमा पुरानो हाम्रा हजुरआमाहरूले हाम्रो आमाहरूले गरेको तरकारी यो चाहिँ फुड सेक्युरिटी चाहिँ एकदम महत्त्व रहेछ क्या त्यसको पहिला काउलीको सिम्टाहरू बनाउने मुलाको सिम्टाहरू बनाउने मस्यौराहरू बनाउने यो के को भन्दा फुड सेक्युरिटी भकारीमा धान राख्ने होइन त्यो भनेको फुड सेक्युरिटी उपयोग गर्ने यो अहिले पनि अब त्यही बेला आएको छ फुड सेक्युरिटी हामीले कायम गर्नुपर्छ घरमा जे छ दाल भात मात्रै खाएर पनि बाँच्न सकिन्छ तर कोरोनाको सङ्क्रमण भयो भने बाँच्न सकिँदैन त्यसैले त्यो सङ्क्रमणबाट जोगिनु सबैभन्दा उत्तम उपाय भएकोले गर्दा तरकारी नखाँदा पनि हामी बाँच्न सक्छौँ हामी जाउलो मात्रै खाएर बाँचौँ घरमै बसौँ तर कृपया यो सङ्क्रमण फैलिनबाट बच्नको लागि यो लकडाउनलाई पालना गरौँ भन्ने सन्देश दिनका लागि आजबाट हामी तरकारी बजार पनि कृषि बजार पनि बन्द गर्दैछौँ तरकारी बिक्री वितरण बन्द भयो तर यो खानेकुराहरू छन् जति खाद्यान्नहरूको लागि जुन किराना पसलहरू बिहान बेलुका खोल्ने व्यवस्था थियो त्यसले चाहिँ निरन्तर पाउँछ कि त्यो पनि बन्द रहन्छ लकडाउन भनेपछि त पूर्ण रूपमा सबै लकडाउन नै हो भनेपछि हामीले होम डेलिभरी पनि जस्तै हामीले के छ सुरक्षित पोसाकहरू प्रयोग गरेर सुरक्षाको विधिहरू मास्कहरू लगाएर ग्लोभ्सहरू लगाएर त्यहाँ केही चाहिँ सामग्रीहरू ढुवानी गरिदिनको लागि अति आवश्यक खाद्यान्न सामग्रीहरू बिक्री वितरण आवश्यक पर्नेहरूले आवश्यक नपर्ने पनि मागी भइरहेको छ अहिले मैले सुनिरहेको छु के डेलिभर गरिरहनु भएको छ भन्दा दाल चामल नुन भन्दा पनि जङ्क फुड्सहरू चाहिँ डिमान्ड भइरहेछ भन्ने सुनिरहेको छु जङ्क फुड्स किन खाने अहिले यो बेलामा दाल चामल तरकारी खाद्यान्न त्यो कुराहरू जे आवश्यकता हो त्यो चाहिँ डेलिभरी माग गरौँ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु अब त्यो त्यसको लागि चाहिँ हामीसँग विभिन्न चाहिँ स्टोर डिपार्टमेन्ट स्टोरहरूले सुपर मार्केटहरूले हामीलाई सहयोग गर्नुभएको छ त्यसमा बराहर डिपार्टमेन्ट स्टोर भारबटेनी सुपर मार्केट र यता गोर्खा डिपार्टमेन्ट स्टोर लगायत अन्य ठुला किराना पसलहरूले जसले चाहिँ छेउछाउमा भएका आफ्नो जनताहरूलाई होम डेलिभरी नै दिइरहनु भएको छ उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ हवस् दर्शक महानुभावहरू तपाईँले हेरिराख्नु भएको छ कृति टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण COVID-19 कोरोना विशेष कार्यक्रम यो कार्यक्रम कोरोना सङ्क्रमणबाट बस्नका लागि सचेतना र सतर्कता लागि कार्यक्रम हो र कुराकानी गरिरहेका छौँ धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीसँग मैले अघि कुराकानी गरिरहेको थिएँ सडक मानवहरूलाई उद्धार गरिएको छ राङ्गाली सामुदायिक वन उपभोक्ता समितिमा राखिएको छ भन्ने सन्दर्भमा उनीहरूलाई कसरी राखिएको छ के छ व्यवस्थापन त्यो कुरालाई चाहिँ निरन्तरता दिनका लागि अनुरोध गर्छु हामीले सडक मानवहरू धरानमा यत्र तत्र छ र देख्दाखेरि यो व्यवस्थापन गर्नुपर्छ भन्ने मैले सोचे पछाडि एकचोटि चाहिँ प्रदेश सरकारसँग समन्वय गर्न पर्यो सामाजिक विकास मन्त्रीज्यूसँग भन्ने कुरा गरे पछाडि अहिले सामाजिक विकास मन्त्रीज्यू अनि लगायत मानव सेवा आश्रमसँग पनि कोर्डिनेसन गर्दाखेरि यो बेला चाहिँ अन्यतिरबाट मान्छे यस्ता सडक मानवहरू त्यहाँ लाने व्यवस्था रहेनछ त्यो स्वाभाविक रूप नै हो सुरक्षाको हिसाबले पनि स्वास्थ्यको दृष्टिकोणले पनि सबै वेल इक्विप छैन त्यहाँ सेवाग्राही सेवा गर्नेमा पनि मान्छेहरू पर्याप्त छैनन् स्वास्थ्य कर्मीहरूको पर्याप्त छैनन् त्यो भएकोले अहिले त्यहाँ सम्भव छैन भन्ने कुरा भइसके पछाडि अब आफ्नै पालिकामा व्यवस्थापन गर्नुपर्ने हो अब सिडिओ साहब हामी एउटा सुरक्षाको समितिको बैठक बस्यौँ सुरक्षा समितिको बैठकबाट सिडिओ साहब हामी यहाँको डिएसपी सर यहाँको इलाका प्रमुख हामी यहाँको सबैसँग बसिसके पछाडि मेयर साहब हामी मिटिङबाट के निष्कर्षमा पुग्यौँ भने यो स्थानीय तहले नै व्यवस्थापन गर्ने हो भन्ने हामी निष्कर्षमा पुगिसके पछाडि अब स्थानीय तहमा व्यवस्थापन गर्दा 50 बढीको हारिमा छन् भन्ने हाम्रो अनुमान थियो अनि 50 जति छन् कि छैनन् भनेर एकचोटि सर्वे गर्न चाहिँ प्रहरी हाम्रो नगर प्रहरी र नेपाल प्रहरीको टिम परिचालित हुँदाखेरि 50+ छन् भन्ने कुरा आयो
त्यतिलाई राख्ने ठाउँ कहाँ हो त भनेर यसो हेर्ने क्रममा हामीसँग चाहिँ लाङ्गाली सामुदायिक वनमा त्यो सामर्थ्य छ भन्ने भइसके पछाडि हामीले अहिले लाङ्गाली सामुदायिक वनमा चाहिँ राख्नको लागि एउटा व्यवस्थापन समिति पनि बनाएका छौँ। वडा नम्बर 8 वडा सदस्य रामबहादुर थापा मगरको संयोजकत्वमा त्यहाँको लाङ्गाली सामुदायिक वनको अध्यक्ष सह संयोजक र हाम्रो महिला सञ्जालको साथीहरू र केही विभिन्न समाजसेवी व्यक्तित्वहरूको चाहिँ समिति बनाएर हामीले स्थानीय व्यवस्थापन समिति मार्फत हाम्रो सामाजिक धरान उपमहानगरपालिकाको सामाजिक शाखा सदस्य सचिव रहने गरी हामीले त्यसको व्यवस्थापनको टिम बनाएका छौँ र उहाँहरूलाई त्यहाँ आवश्यक पर्ने के आवश्यक पर्छ लत्ता कपडा त्यो म्याटहरू त्यसको लागि मारवाडी सेवा समितिले हामीलाई सहयोग गर्नुभएको छ। यो अत्यन्तै राम्रो काम भएको मैले थाहा पाएँ। काठमाडौँ उपमहानगरपालिकामा चाहिँ धेरै अगाडिदेखि नै भइरहेको थियो। योभन्दा अगाडि हामीले सडक बालबालिकालाई पनि उद्धार गर्ने प्रयास गरिरहेका थियौँ। तर अब यो जुन व्यवस्थापन गरिएको छ यो लकडाउन अवधिभरिका लागि मात्रै हो कि यसले निरन्तरता पाउँछ? अहिले चाहिँ लकडाउन अवधिभरिकै लागि हामी तयारी गरेका छौँ किनभने त्यो ठाउँ त यो सडक मानव राख्ने ठाउँ होइन, त्यो त सामुदायिक भवन हो। अब त्यसको लागि एउटा स्थानीय तहले आफैले व्यवस्थापन गर्ने भन्दा पनि हामी मानव सेवा आश्रमसँग सहकार्य गरेर नगरपालिका र मानव सेवा आश्रम र प्रदेश सरकारको पनि सडक मानव मुक्त प्रदेश बनाउने अभियान छ, योजना छ, त्यो योजनासँग हामी टाइप भएर हामी यिनी हामी धरानलाई पनि सडक मानव मुक्त सहर बनाउने योजनामा छौँ। त्यो योजना अन्तर्गत हामी कुनै पनि सडकमा कुनै पनि नबच्चा अहिले हेर्नु होला 4 नानी पनि सडकमा छ होइन, 4 वर्षदेखि 70 वर्षको बुढोसम्म सडकमै हुनुपर्ने अवस्था यो देशमा किन भइरहेको छ त? यसको पनि कारण खोजी गर्नुपर्ने अवस्था छ। मान्छे सडकमै बस्न रमाउन किन चाहन्छ? हिजो हामीले राख्यौँ राति नै 4 भागेर आएछ, आज फेरि हामीले आज फेरि 12 अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि 12 फेरि उद्धार गरेर त्यहाँ पुर्याएका छौँ। यसमा सडक बालबालिकाहरू पनि सम्मिलित छन् कि फरक छ? यो सडक बालक पनि छन् यसमा, यसैभित्र परेका छन्। हामी 4 वर्षको नानीदेखि 70 वर्षसम्मको मान्छेहरू हामीसँग छन्, महिला पनि छन् त्यहाँ। भोलि भन्नुहोस् त यो अवस्था छ, भोलि अन्य विभिन्न घटनाहरू घट्न सक्छ, यो त्यो कुरालाई मध्यनजर गर्दै यो बेलैमा व्यवस्थापन गरौँ भनेर नगरपालिकाबाट हामी लागेका छौँ र यसमा चाहिँ हामी सबैले सहयोग गर्नुभएको छ। जस्तै अब अहिले हामीलाई मारवाडी सेवा समितिले चाहिँ सबै त्यो बस्ने म्याटदेखि लिएर तन्नादेखि लिएर सबै सहयोग गर्नुभएको छ, लुगा लाउने लुगा उनीहरूलाई लाउने लुगा सहयोग गर्नुभएको छ। होप नेपाल भन्ने हाम्रो संस्थाको साथीहरूले त्यहाँ एक्सा खाना खुवाइदिनु भएको छ, अन्य विभिन्न संस्थाको साथीहरूले पनि खाना हामी खुवाइदिन्छौँ भन्नुभएको छ। भनेपछि यसरी खुवाउने दाताहरू त्यो सहयोग गर्ने दाताहरू आवश्यक छ, त्यो सहयोग जुट्दै गयो, सबै सहयोगी हातहरू बढ्दै गयो भने पक्कै पनि यो व्यवस्थापन सजिलै हुन्छ भन्ने मलाई लाग्छ। हजुर दर्शक महानुभावले यतिखेर तपाईँ कृति टेलिभिजन नै हेरिराख्नु भएको छ, कृति टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण हो। तपाईँले टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर पनि देखिराख्नु भएको छ। अहिले हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदी, उहाँलाई तपाईँको केही व्यक्तिगत अथवा सामूहिक समस्याहरू सबैले राख्न सक्नुहुनेछ र सल्लाह सुझावहरू पनि र केही अरू कुराहरू पनि राख्न सक्नुहुनेछ। अब हामी कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र अहिले धरान उपमहानगरपालिकाले अर्को काम गरेको छ कि विपन्न वर्गलाई राहत वितरण गर्ने, यो राहत वितरण गरिरहँदाखेरि 74 रूपमा प्रशंसा पनि प्राप्त भएको छ। तर समानुपातिक ढङ्गबाट र एउटा वैज्ञानिक ढङ्गबाट राहत सबैले पाउन नसकेको गुनासोहरू पनि आइरहेको छ, के छ त यसको वास्तविकता? हामी उपप्रमुखसँग तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो अब लकडाउन भइसके पछाडि दैनिक ज्याला मजदुरी गरी खाने जुन समुदाय छ, जुन वर्ग छ, त्यो वर्गले त काम गर्न पाएन, दैनिक ज्याला मजदुरी त उनीहरूको गुमेको अवस्था छ। त्यो अवस्था भएका अति विपन्न परिवारहरूका लागि राहत हामी वितरण गर्ने तयारीमा धरान उपमहानगरपालिका हामी पुग्यौँ। तर त्यो पुग्नुभन्दा अगाडि केही वार्डहरूले पहिल्यै बाँडे, बाँडिसके पछाडि यो के लहर पनि आयो कि यो चाहिँ हामीले पनि पाउनुपर्छ हामीले पनि पाउनुपर्छ भन्ने भयो यो। अनि फेरि यो राहतलाई चाहिँ जो आहतमा छ त्यो वर्गलाई राहत राहत दिने हो, तर यहाँ के भयो भने राहत चाहिँ सरकारी हो, राहत यो हाम्रो अधिकार हो भन्ने हिसाबले पनि बुझाइ भयो। तर यो बुझाइलाई नबुझिदिनको लागि पनि मैले आग्रह गर्छु, हामीसँग अहिले हामीले झन्डै धरान उपमहानगरपालिकाले चाहिँ 8,000+ हामीले राहत सामग्री वितरण गरेका छौँ। वडाहरूले आफैले सोझ उठाएर वितरण गरेको 5,000 छ,
13,000 परिवारलाई हामीले अहिलेसम्म राहत वितरण गरिसकेका छौँ. यति गर्दाखेरि झन्डै हाम्रो 1 करोडभन्दा माथिको स्रोत हाम्रो खर्च भइसकेको अवस्था हो यदि हिसाब हेर्दाखेरि. त्यसमा विभिन्न दाताहरूले धरान उपमहानगरपालिकालाई सहयोग गर्नुभएको छ, नगद राशि सहयोग गर्नुभएको छ, विभिन्न हिसाबले कसैले दाल गर्नुभएको छ, कसैले चामल गर्नुभएको छ, कसैले तेल गर्नुभएको छ, कसैले नुन गर्नुभएको छ. विभिन्न धरानवासी चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घको अगुवाईमा विभिन्न ढङ्गले राहतहरू जुटिरहेको छ. हामीले थाहा पाए अनुसार पनि राहत कस कसलाई आवश्यक छ भनेर सम्बन्धित टोल विकास संस्थाले नामावली छिपुट गर्ने अनि वडा समिति मार्फतबाट यो राहत वितरण गरेको थियो. कतिपयको भुलवश पनि हुनसक्छ, व्यवस्थापन राम्रो नभएर पनि हुनसक्छ, अथवा आवश्यकता छैन यसलाई भन्ने लागेर पनि हुनसक्छ, उनीहरूले पाएनन्, उनीहरूबाट गुनासो पनि आइरहेका छन्. तर धरानको महानगरपालिकाले मैले बुझेसम्म चाहिँ तपाईँले वडाबाट माग गरेर पठाउनुहोस्, त्यति राहत चाहिँ हामी दिन्छौँ भनेर भन्नुभएको छ. भनेपछि यहाँनिर वडा समिति र टोल विकास संस्था चाहिँ यसमा अलिक बढी उत्तरदायी भएको देखिन्छ. यदि उनीहरूको कुरा त्यहाँ सुनवाई भएन भने नगरमा मैले राहत पाइनँ, मैले पाउनुपर्ने थियो भन्ने कुनै त्यस्तो हटलाइनहरू जस्तो सुविधा छ? हामीले हाम्रो सूचनाको स्रोत भनेकै वडा हो. हजुर, होइन, हामीले सूचनाको स्रोत र नजिकको सरकार, जनताले भेट्ने चाहिँ नजिकको सरकार भनेको पनि एउटा स्थानीय सरकार हो. भएकोले गर्दा स्थानीय सरकारलाई आफ्ना कुराहरू सजिलै राख्न सकिन्छ, वडा अध्यक्षलाई सजिलै भेट्न सकिन्छ, त्यहाँको जनप्रतिनिधि सजिलै भेट्न सकिन्छ, मेयर उपमेयर सजिलै भेट्न सकिन्छ. मेयर उपमेयर भनेको कहीँ टाढाको पनि होइन, हामी कहीँ टाढा गएको पनि छैन, होइन. त्यसले गर्दा हामी प्रत्येक जनताहरूले वार्ड वार्डबाट हटलाइन फोन अहिले डाइरेक्ट पनि गर्न सक्छु, किन मैले पाइनँ भनेर गर्न सक्छु. जुनसुकै सम्पर्कमा आउनुभएको छ, अहिले भर्खर हिजो राति पनि मलाई 9 बजे राति मेरो मोबाइलमा एकजना व्यक्ति छुट्नु भयो भनेर चाहिँ आएछ. त्यसलाई मैले तुरुन्तै वार्डसँग सम्पर्क गर्नुहोस्, सम्बन्धित वार्डमै हामीले पनि डाइरेक्ट, हामी नगर प्रमुख उपप्रमुखले व्यक्तिको नाम टिप्दैनौँ, हामी सम्बन्धित वार्डमै नाम टिपोट गर्नुहोस्, जानुहोस्, आफ्नो अवस्थाको बारेमा जानकारी गराउनुहोस्. किनभने मानवीय त्रुटि हुनसक्छ, जाने क्रममा के हुन्छ भने हामीले वार्डले पनि टिएलओलाई विश्वास गरेको छ. टिएलओ हो सूचनाको स्रोत दिने ठाउँ भनेको, होइन, एउटा हाम्रो नगरको मेकानिजम त्यो हो. हामीले टिएलओलाई अधिकतम परिचालन गरेका छौँ, र त्यो गर्ने क्रममा कहिलेकाहीँ ध्यान नपुग्न सक्छ, अथवा यो मान्छेले छुट्न पनि सक्छ. त्यो हुँदाखेरि छुटफुट भएको कुराहरूलाई हामी थप सम्बोधन गर्छौँ, समावेश गर्छौँ, र चाहिँ धरानमा कोही पनि भोको बस्नु पर्ने अवस्था हुन हामी दिँदैनौँ. हामीले देखिरहेको पनि उपप्रमुखज्यू र प्रमुखज्यू चाहिँ राहत सङ्कलन गर्ने काममै लाग्नु भएको छ, वितरण गर्ने काम सम्पूर्ण वडा समितिलाई नै दिनुभएको छ, वडा समितिले पनि टोल विकास संस्थालाई दिएको अवस्था छ. यो अवस्थामा तपाईँहरूको तर्फबाट चाहिँ सर्वत्र प्रशंसा नै भइरहेको छ, छुटपुट छ भने पनि त्यसलाई दिने काम गरिएको छ. तर अहिले कस्तो कुराहरू आयो भने सुरुको दिनहरूमा हामीलाई राहत चाहिँदैन भनेर बसेकाहरू पनि यो लकडाउनको समय अवधि लम्बिँदै गएको र अझै 2 हप्ता 3 हप्ता कति जाने हो भन्ने किसिमको चाहिँ त्रासित अवस्थामा चाहिँ अब हामीलाई पनि राहत चाहिन्छ भनेर राहत दिनेहरूको सङ्ख्या बढिरहेको छ नि. त्यो चाहिँ अब नेपाल सरकारले जुन एउटा क्राइटेरिया दिएको छ त्योभन्दा माथिल्लो स्तरका व्यक्तिहरू पनि अहिले राहत मागिरहेको छन् भन्ने कुराहरू आएको छ. यसलाई चाहिँ कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? यसलाई कसरी हामी सम्बोधन गर्दैछौँ भने अहिले पहिलो चरणमा हामीले जुन ढङ्गले राहत वितरण गऱ्यौँ त्यो राहतको के अवस्था छ त, कसरी वितरण भयो, जनता के भन्नुहुन्छ भने हामीले एउटा अनुगमन टोली पूर्व नगर प्रमुख मनोज कुमार ब्याङ्बोज्यूको संयोजकत्वमा एउटा अनुगमन टोलीले हामीलाई रिपोर्ट दिएको छ. त्यो रिपोर्टमा के उल्लेख भएको छ भने जो 25 गतेसम्मको लकडाउन हुँदा चाहिँ हामीलाई खान पुग्छ, त्योभन्दा पछि भयो भने चाहिँ हामी पुग्दैन भन्ने वर्गहरू जो रक्सी पारेर जीवन गुजारा गरिरहनु भएको थियो, जो चाहिँ ठेलामा चाहिँ चाउमिनहरू बेचेर होइन सामान्य हिसाबले रोजीरोटी चलाइरहनु भएको थियो, अनि त्यो वर्ग अब ज्याला मजदुरी गर्ने जो चाहिँ टेम्पो चालक के कस्तो भने आफ्नै टेम्पो होइन अर्काको टेम्पो चाहिँ कुदाउनेहरू हुनुहुन्थ्यो, जो लोड अनलोड मजदुरहरू हुनुहुन्थ्यो भने यस्ता मजदुर वर्गहरू जो चाहिँ यो लकडाउनको कारणले गर्दा अब चाहिँ लोड अनलोड लेबर यो मजदुर वर्ग त रोजीरोटी नै गुमेको अवस्था भयो नि त. दैनिक आज बिहान काम गऱ्यो बेलुका ल्याएर खाने त्यो वर्गलाई त अप्ठ्यारो परेको अवस्था छ, र पनि उनीहरूले पनि के गरेको थियो भने 10-15 दिन पुग्ने चाहिँ स्टक गरेको अवस्था थियो.
अब त त्यो पनि सकियो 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 भए पछाडि हो यो वर्गलाई फेरि पनि दिनपर्ने अवस्था छ त्यो हामीलाई समितिको रिपोर्ट पनि आएको छ हामीलाई अब उद्योगवाणी संघको अध्यक्षज्यू अब मनोज दाई मनोज म्याङबो पूर्व नगर प्रमुखज्यूको संयोजकत्वको समिति भनेको मा संयोजकत्वमा उद्योगवाणी संघ रेडक्रसको हाम्रो उमेश थापाज्यू उहाँहरूको समितिले हामीलाई रिपोर्ट दिएको छ त्यो समितिले अब झन्डै 20,000 परिवारलाई 8,000 बाहेक बाहेक हजुर प्लस गरेर त्यसलाई पनि प्लस गर्दै 16,000 अब चाहिँ 20,000 चाहिँ भन्दा माथि परिवारहरूलाई राहत वितरण गर्नुपर्छ भन्ने रिपोर्ट प्राप्त भएको छ यति धेरैलाई बगाडी पनि सक्नुभयो 8,000 तपाईँको रिपोर्ट अनुसार होइन वडा समितिले आफ्नै स्रोतबाट 5,000 अब जम्मा जम्मी 20,000 राहत व्यवस्थापन गर्नुपर्ने यसको आपूर्ति चाहिँ कसरी गरिराख्नु भएको छ विभिन्न दाताहरूले दिइरहेको छ हामीले सुनिरहेका छौँ प्रदेश सरकारबाट सङ्घीय सरकारबाट अनि स्थानीय सरकारबाट कसरी कन्ट्रिब्युट गरेको छ अब हिसाबै गरौँ न जस्तै भनौँ 20,000 परिवारलाई दिनको लागि चाहिँ हामीले चाहिँ क्यालकुलेटर थिता पनि के हुने भयो भनेदेखि 20,000 इन्टु एउटा प्याकेजमा 1,100 पर्छ 1,100 भनेपछि कति भयो 2,20,00,000 पर्छ 2,20,00,000 स्रोतको आवश्यकता छ हजुर अब एकपटक बाँड्नको लागि होइन यति स्रोत आवश्यकता छ अब हामीलाई प्रदेश सरकारबाट हिजो सुनेअनुसार उपमहानगरपालिकालाई 15,00,000 वितरण गर्ने भनिएको छ प्रदेश सरकारबाट 15,00,000 मात्रै हजुर मात्रै दिने भनेर मुख्यमन्त्रीज्यूको हिजोको शुभकामना सन्देशमा त्यो सुनिएको छ भनेपछि त यो त हामीलाई सङ्घीय सरकार यो त कुनै चाहिँ स्रोतै होइन भन्ने जस्तो लाग्छ त हामीलाई किनभने यति ठुलो डिमान्ड छ हुन पनि अब सरकारसँग पनि त्यो स्रोतको कमी हुनसक्छ त्यसो हुँदा अब हामी यतिका धेरै चाहिँ जनताहरूलाई यो व्यवस्थापन अब नगरी त हुँदैन किनभने न अब प्रधानमन्त्रीको सम्बोधनमा त हामी स्थानीय तह मार्फत वितरण गर्छौँ भन्नुभएको छ तर कति वितरण कति आउने हो भन्ने कुरा हामीलाई त्यसको लेखाजोखा थाहा छैन हिसाब थाहा छैन तर हामीलाई के विश्वास छ भने माथिबाट आएको छ भन्ने खबर सुन्ने बित्तिकै तल के हुन्छ सरकारले दिएको राहत किन हामीले पाएनौँ भनेर जनताले भन्न थाल्छ हजुर पहिला डेङ्गु नियन्त्रणमा 80,00,000 आए जस्तै घटना हुन्छ यहाँ तपाईँलाई सुन्नुभएकै होला होइन 80,00,000 डेङ्गु नियन्त्रणमा 80,00,000 दिने भन्ने पो हामीले 80 पैसा पनि पाएनौँ धरान नगरपालिकाले धरान उपमहानगरपालिकाले तर 80,00,000 हिसाब किताब दिऊ भनेर चाहिँ जनताको यहाँ सामाजिक सञ्जालभरि हामीले व्यापक भेट्यौँ तर हामी यो राहत अहिले जुन ढङ्गले सङ्कलन भएको छ एकदमै पारदर्शी छ कतिले आएको छ कति गएको छ कति उठेको छ कति दाताले दिनुभएको छ भन्ने कुरा हरेक दिन हामी अपडेट गरिरहेका छौँ हाम्रो अहिले एप्स पनि निर्माण गरेका छौँ कोरोना अपडेट गर्नको लागि पनि र राहत अपडेट पनि भइरहेको छ जनप्रतिनिधिहरूलाई तुरन्त हटलाइन सेवा सम्पन्न गर्नको लागि हटलाइन त्यो एप्स मार्फत अहिलेसम्म यी सबै दाताहरूबाट जोड्दाखेरि कति जति सङ्कलन भएको पाइयो त लगभग अहिलेसम्म चाहिँ हामीले जम्मा राहत सामग्री जम्मा भएको अवस्था चाहिँ फुड ब्याङ्कमा प्राप्त भएको भनेको जम्मा नगद चाहिँ 29,60,000 नगद जम्मा भएको छ यसमा 25,00,000 धरान उपमहानगरपालिकाको विपद कोषबाट हालिएको छ र अरू भनेको चाहिँ सबै हाम्रो दाल चामल नुन कलेक्सन यो टोटल जम्मा भएको अवस्था छ यसरी हामीले झन्डै 8,000 परिवारलाई वितरण गर्नको लागि जुन स्रोत लागेको छ त्यो हामीले केही तिर्न बाँकी नै छ भनेपछि अब अझै जुन यो 20,000 आँकडा आइरहेको छ यसका लागि हामीसँग राहत अब सङ्कलन गर्नुपर्ने चाहिँ आवश्यकता देखियो छ आवश्यकता छ यो तपाईँले धरानको विभिन्न क्षेत्रहरूबाट जुन राहत तपाईँलाई सङ्कलन भइरहेको छ आइरहेको छ स्वस्फूर्त रूपबाट होइन हिजो बराहले पनि 7,00,000 समथिङ दिएको छ मितेरी ब्याङ्कले दिएको छ जनार्दन आचार्यले 2,00,000 दिएको छ साना साना रकमहरू पनि र फुडहरू पनि प्राप्त भएको छ यो हेर्दाखेरि यो अत्यन्तै धेरै उठेको जस्तो लाग्छ कि धरानवासीहरू अझै उद्धार भएर अलिक बढी सहयोग गर्नुपर्ने हो भन्ने लाग्छ तपाईँको अपेक्षा के छ मेरो अपेक्षा के छ भने हामीले चाहिँ जुन जहाज हामीलाई उठ्ने सहयोग भइरहेको छ
यो सहयोग प्रति म एकदमै आभार व्यक्त गर्छु सहयोगी मनहरूलाई सबैले यो सामाजिक उत्तरदायित्वमा वहनमा सहभागी हुनुभएको छ कसैले यो हाम्रो पहिलो चरणको मात्रै हो हामी दोस्रो चरण अब लकडाउन लम्बियो भने हामी पुनः हामी थप सहयोग पनि गर्छौँ भनेर पनि भन्नुभएको छ तर कुरा के छ भने हामीले यदि सही तथ्याङ्क साँच्चै भोकाएको त्यो वर्ग जसले चाहिँ छाकटार्नै गाह्रो भएको छ आगो चुलोमा आगो नै बलेको छैन त्यो परिवारलाई हामीले एउटा सहयोगी मन होइन सहयोगी मन बन्ने हो भने एउटा टोल जस्तै एउटा टोल छ त्यो टोलमा 5-6 जना मान्छेहरू भोकाएको हुनसक्छ होइन अब त्यस्तो वर्ग हुनसक्छ त्यस्तालाई टोल टोलमै पनि केही म्यानेज गर्न सकिन्छ होइन टोल टोलमा पनि केही वर्ग हामी परिवार परिवार मिलेर अलिअलि थोरै थोरै सहयोग गरौँ हजुर एउटा कुरा थप्न चाहन्छु यहाँलाई इन्फर्मेसन छ नै होला 15 नम्बर वाडामा चाहिँ हामीले देख्यौँ सदन स्कुलदेखि बुढा सुब्बा चोकसम्मका व्यक्तिहरू मिलेर त्यही कोही छन् भने हामी हाम्रो टोलमा चाहिँ हामी आफै म्यानेज गर्छौँ भनेर वडा समितिसँग पनि समन्वय गरेर चाहिँ बाँडिरहेको रहेछ हो त्यसरी पनि हामी किनभने आफ्नो टोलमा आफ्नो छिमेकमा कोही भोकै छ अनि हामी खाइरहँदा त होइन त्यो खाएको र नखाएको पनि अर्थै हुँदैन त्यसले गर्दा बरु एक छाक खाउँ त्यो छिमेकीलाई पनि दिउँ भनेर त्यो हिसाबले पनि हामी सहयोग गर्न सक्छौँ एउटा त्यो सहयोग गर्न सक्छौँ अर्को भनेको अलिकति छ भने राहत नलिएर सहयोग पनि गर्न सक्छौँ छ भने एक बोरा चामल अथवा आधा बोरा चामल घरमा छँदैछ पकाएर हामी खान समस्या छैन आर्थिक रूपमा हामीलाई समस्या छैन भने राहत नलिँदा पनि के हुन्छ अर्को राहत नपाउने भोकाएको जो चाहिँ समुदाय छ होइन गरिब छ विपन्न छ त्यो व्यक्तिले त पाउँछ नि त आज भोकाएको अथवा गरिब वर्गले चाहिँ मैले चाहिँ पाइनँ भनेर किन रिपोर्ट गरेको छ त भन्दाखेरि त्यो गरिबभन्दा अलिकति माथिल्लो वर्गकोले चाहिँ पाएर हो कि अथवा के हो यो कुराको डाटा चाहिँ हामीले वाडामै भर परेका छौँ टिएलओसँग भर परेका छौँ यो जुन राहत सङ्कलन भइरहेको छ सुस्पष्ट रूपबाट आइरहेको छ तपाईँले एकदमै मुरीमुरी धन्यवाद पनि दिनुभएको छ तर यहाँ केही विशेषकहरू के भन्छन् भने यो धरानमा जुन विषम घडीमा सहयोग गर्ने दाताहरूको अनुहार अथवा दाताहरूको नावावली हेर्दाखेरि चाहिँ हिजोको दिनमा जो जो चाहिँ म धरानको विकासका लागि लाग्छु समाजसेवा गर्छु भन्ने मानिसहरू चाहिँ कम देखिएको छ उनीहरू चाहिँ यतिखेर कता नुके कता हराए भन्ने खालको कुराहरू आएको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ यस्तो छ यो दाताहरू के हुनसक्छ मलाई भने अहिले यो 15-20 दिनको लकडाउनलेमै चाहिँ वितरण गरिहाल्नु हुँदैन यो लकडाउन बढ्दै गयो भने चाहिँ वितरण गर्नुपर्छ है भनेर त्यो बेलाका लागि चाहिँ उहाँहरू पर्खेर बस्नु भएको छ त्यो समयका लागि किनभने यो 15 दिन किनभने नेपाली त्यति भोकै चाहिँ मर्दैन है भन्ने चाहिँ विश्वभरि छ क्या सन्देश विश्वभरि हामी जस्तै सबभन्दा केही न केही हामी यो ग्रामीण क्षेत्र हामी चाहिँ पहाडसँग जोडिएका छौँ हामी तराईसँग जोडिएका छौँ हामी त बिचमा छौँ हामी यो भाग्यमानी ठाउँ हो क्या जस्तै हामीले ग्रामीण क्षेत्रबाट पनि हामी ल्याएर किनेर खान सक्छौँ नि त हामीलाई छरछिमेकीले पत्याउँछ नि त अहिले अहिले नै त भोकभोके बस्नुपर्ने अवस्था किराना पसलले पनि 2 महिना पछि तिर्छ है भन्दा पत्याउँछ त्यही वरिपरि पल्लो घर माथिल्लो घर तल्लो घरले ऐँचो बैँचो पनि टर्छ नि त नेपालमा मिडियामा यहाँले हेर्नु पनि भयो होला हिजो चुनावको बेलामा भेस्ट बाँडेर हिँडे टोपी बाँडेर हिँडे विभिन्न किसिमका सामग्रीहरू खाद्यान्नहरू बाँडेर हिँडे मासुपात पनि पकाएर खुवाए तर यो सङ्कटको घडीमा ती राजनीतिक दलहरू कता गए भन्ने खालको क्वेसन्सहरू आएको छ होइन र राजनीतिक दलहरूले फेरि के भनिरहेछन् भने हामीलाई खोइ समेट्नै सकेको छैन भन्ने खालको गुनासोहरू पनि आएको छ यसो छ राजनीतिक दलहरूलाई समेट्ने कुरा भनेको चाहिँ उहाँहरूसँग हामीले पटक पटक अहिले मलाई लाग्छ यो कोरोनाकै सन्दर्भमा पनि विभिन्न राजनीतिक दलहरूसँग सर्वदलीय बैठक हामीले 3 पल्टभन्दा बढी बसिसक्यौँ यही कोरोनाकै सन्दर्भमा यही एक महिनाभित्र 3 बैठक बस्नु भनेको कोअर्डिनेसन भएको भन्नुहुन्छ कि नभएको भन्नुहुन्छ आफै मूल्याङ्कन गरौँ हामीले समग्र अन्य समाजसेवी प्रबुद्ध व्यक्तित्वहरूसँग पनि समन्वय सहकार्य गरिरहेका छौँ उद्योग वाणिज्यसँग यसको मुख्य च्याप्टरको रूपमा हाम्रो हामीसँग साथमा छ सहकार्यमा छौँ हामी भने हामी सहकार्य नगरेको त पटक्कै होइन गरिरहेकै छौँ त्यस कारण सहकार्य नगर्ने भन्ने त प्रश्न पनि उठ्दैन है राहत वितरण गरेको हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसबाट आएको छ नेकपाबाट आएको छ समाजवादी पार्टीबाट चाहिँ आएको देखियो पार्टीहरूबाट पनि आएको छ भनेपछि यतिखेर पार्टीहरूको भूमिका नभएकै हो त
होइन नेपाली काङ्ग्रेसबाट आयो 2000 केजी चामल उयो तपाईँ स्क्रोलिङकै पनि स्क्रोलिङमै आइरहेछ हामीले भन्नै पर्दैन होइन पारदर्शी छ क्या कसले दियो भन्ने कुरा त ओपन छ नि यहाँ त यहाँ लुकाउनु पर्ने कुरै छैन तर दलहरूले दिइरहनु भएको छ नदिएको भएन उहाँहरूले पनि के हुन्छ भने पर्खर हेरेको अवस्थामा यो पहिलो चरणमा यति दिएका छौँ दोस्रो चरण लम्बियो भने हामी फेरि थप्छौँ भनेर उहाँहरूको पनि प्रतिबद्धता छ हजुर अब हाम्रो कार्यक्रमको सीमा सकिन लाग्यो तपाईँहरू औरात र खटिराख्नु भएको छ तर जति खटे पनि जस पाइँदैन हुन त यो त सामाजिक नियम नै हो तपाईँहरूको आफ्नै पीडा र गुनासो चाहिँ के छ हाम्रो पीडा र गुनासो गर्ने त ठाउँै छैन हामी कहाँ गर्ने हजुर हामी एकदमै औरात र यो धरान सुरक्षित होस् भनेर हामी खटिरहेका छौँ लागिरहेका छौँ र अहोरात र नगर प्रमुख आफ्नो हिसाबले चाहिँ यो नगरलाई सुरक्षित कसरी बनाउन सकिन्छ भनेर विभिन्न निकायसँग कोर्डिनेसनमा लाग्नु भएको छ म आफ्नो ढङ्ग लागिरहेको छु वडा अध्यक्षहरू सबै ढङ्ग लागिरहनु भएको छ यो लागिरहेको अवस्था हुँदाहुँदै पनि हामीलाई केही समस्याहरू चाहिँ आउला कि भन्ने त्रास छ जस्तै आजै मात्रै यो सर चाहिँ जुन तरकारीहरू आयात भइरहँदा हाम्रो प्रयत्नले स्थानीय तहका जनप्रतिनिधि यदि नहुँदो हो त मलाई लाग्छ यो सङ्क्रमण भयावह भएर जाने अवस्था हुन्थ्यो स्थानीय तह धन्न धन्न मलाई लाग्छ स्थानीय तहको सबै जनप्रतिनिधिहरू अहो रात्र खटेको अवस्था छ नेटवर्किङ राम्रो छ नेटवर्किङ राम्रो छ टिएलओसम्म पुगेको छ यो नेटवर्किङले अत्यन्तै धेरै चाहिँ अनवरत रूपमा खटिरहेको छ अहो रात्र खटेको छ यो हामी यति गरिरहँदा पनि अब भन्सार नाकाहरू खुला हुने मान्छेहरू आवाज आयात चाहिँ आवाज जावत चाहिँ नघट्ने भने हो भने हामी त धान्न सक्दैनौँ नि त जसरी अहिले हामीले सुनिरहेका छौँ यो तरकारीहरू आयात भइरहेको छ भन्ने कुरा मुस्लिम समुदायहरू जुन चाहिँ दिल्लीमा गरेको मस्जिद त्यहाँ पुगेर फर्केका नेपालीहरू नेपाल भित्रिरहेका छन् भन्ने सुनिएको छ नेपाल चाहिँ भित्रिने क्रम भारतबाट भित्रिने क्रम चाइनाबाट भित्रिने क्रम भयो भने यो त हाम्रो कमजोरी रहन यो सरकारको कमजोरी हाम्रो गुनासो भनेको भारत नेपाल सीमा टाइट गर्ने धरानखुम महानगरपालिकाको पहुँचभित्र हाम्रो क्षमताले कतिपय के भनिरहेछन् भने त्यसो भए धरानखुम महानगरपालिकाको सीमालाई चाहिँ कडाई गरेर धरानभित्र चाहिँ आवाज जावत खुल्ला गरिदिने हो कि भन्ने एउटा सुझाव पनि आएको छ नि त्यो अहिले चाहिँ गरिहाल्नु हुँदैन भन्ने लाग्छ म चाहिँ हजुर हजुर दर्शक महानुभावहरू कृति टेलिभिजनको प्रत्यक्ष प्रस्तावमा हुनुहुन्छ यतिखेर हामीसँग मित्री डेभलपमेन्ट ब्याङ्कका सिइओ तुलसी प्रसाद अवस्थी सम्पर्कमा आउनुभएको छ म उहाँसँग जोड्न चाहन्छु तुलसी सर नमस्कार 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 मोहनजी तुलसी सर नमस्कार हजुर नमस्ते नमस्ते हामीसँग धरानखुम महानगरपालिकाकी उपप्रमुख मञ्जु भण्डारी सुवेदी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ धन्यवाद मोहन सर र उपमेयर साहबलाई संयुक्त नमस्कार गर्न चाहे मैले नमस्कार हजुर धन्यवाद अहिले मैले भर्खरै हाम्रो उपमेयरज्यूबाट कुरा सुनिरहँदाखेरि नि हाम्रो यहाँ राहत वितरण गर्नुपर्ने परिवारको सङ्ख्या करिब करिब 20,000 आँकडा जस्तो आउन लाग्यो हामी धरान उपमहानगरमा जम्मा परिवारको सङ्ख्या कति हो अब यहाँको मोटामोटी जनसङ्ख्या नै हामीले 2 करोड भन्दा कम भनेर हामी सरस्वती बुझिरहेको अवस्थामा झन्डै 1 करोड चाहिँ राहतको आवश्यकता पर्ने जनसङ्ख्या देखियो अब यो आँकडा वास्तवमा ठिकै होला किनभने यो लकडाउन लम्बिँदैछ अझै लम्बिन्छ होला पनि यत्रो यति नहुनुपर्ने भन्ने मेरो एउटा लेमेनको अनुमान त्यसरी यति भयो भने पनि हामीले यत्र टिएलओहरू गठन गरेका छौँ अरू अरू यत्र निकायहरू छन् हरेक टिएलओले आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा परिवारले एउटा परिवारलाई मात्रै हेरिदियो भनेदेखि त यो समस्या त केही समस्यै नदेखिने जस्तो पो लाग्यो त मलाई त कम्तीमा अरू सक्ने परिवार त 20,000 परिवार त पक्का छन् हजुर यो कुरा त अघि मैले उहाँको कुरामा पनि त्यो एउटा देखेँ र अर्को चाहिँ यो एउटा अवसर पनि कस्तो होला जस्तो लाग्छ भने भन्दाखेरि केही घरधनीहरू चाहिँ अहिले रिसाउनु होला मेरो सानो चाहिँ नगरपालिकालाई सल्लाह के छ भने नेपाल सरकारले पनि घरबाट चाहिँ चैत्रको नलिदिन घरधनीहरूलाई आह्वान गरेको छ यही सन्दर्भलाई जोडेर धरान नगरपालिकाले यस्ता सार्वजनिक निकायहरूले लिएका घर बाहेक जस्तो ब्याङ्क वित्तीय संस्थाले लिएका अरू अफिसहरूले लिएका घरबाट त मिना गर्नु परेन त्यो बाहेक व्यक्तिहरूलाई दिएका घरबाट चाहिँ मिना गरिदिनु सबैले अनिवार्य मिना गर्ने र त्यो भाडा चाहिँ नगरपालिकामा आएर कम्पेन्सेसनको रूपमा माग गर्ने भनेर भनिदिने हो भने कति घर चाहिँ भाडामा लागेको थियो र भोलिदेखि त्यो घरको बहाल कर चाहिँ कसरी उठाउने भन्ने एउटा फ्याक्ट डाटा निकाल्नलाई सजिलो हुन्थ्यो कि पुरै बहाल चाहिँ दिँदै नदिनु भनेर बहालमा बस्नेलाई चाहिँ
जानकारी गराइदिने र घरधनीले चाहिँ नगरपालिकामा आएर त्यो बहाल चाहिँ क्लेम गर्ने। त्यसो गरियो भने हामीले बहालमा बस्नेहरूको र बहाल रकमको चाहिँ नगरपालिकाले एकै पटकमा डाटा कलेक्सन गर्न सक्थ्यो र भोलि नगरको राम्रो आय स्रोत बन्न सक्थ्यो भन्ने मेरो एउटा सानो सुझाव हो। अरू त अब नगरपालिकाले अहिले जे जस्तो गरेको छ साँच्चै सराहनीय काम गरेको छ। लकडाउनलाई अझ अलिकति कडाई गर्नुपर्ने देखिन्छ र हुँदै पनि गएको छ पछिल्लो चरणमा। यसको लागि म सम्पूर्ण नगरपालिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद तुलसी सर, हजुरको सुझावलाई मध्यनजर गर्दै वास्तवमै धरानको जनसङ्ख्या अनुसार अघि हामी पनि यो चाहिँ डाटा चाहिँ हामीलाई भयावह नै लागेको हो। तर हामीलाई के हो भने पहिला सुरुमा हामीले जुन तथ्याङ्क सङ्कलन गरेका थियौँ त्यो चाहिँ अति विपन्न परिवारको थियो। तर नेपाल सरकारले जुन मापदण्ड पठायो नि त्यो मापदण्डमा चाहिँ टेलर गर्ने मजदुरहरू अनि टेम्पो चलाउने चालकहरू ट्रक ड्राइभर ट्रक चालकहरू अनि लोड अनलोड मजदुरहरू भनेर यसरी जुन आयो नि त्यो आउँदा चाहिँ यो सबै यो त्यो गर त्यो त्यसको सहर चाहिँ धरान रहेछ कि। हामी त हेर्दाखेरि त पुरासँगले चाहिँ यो चाहिँ लाउरेको सहर सम्पन्नको सहर धरान त छुट्यो। हामी त हङकङ भनेर बाहिरबाट हेर्दा हामीले त्यो बुझ्ने हो। अब परिभाषा परिवर्तन हुने हुने दिशामा गए जस्तो छ। धन्यवाद हजुर, हजुरको सुझाव अति अमूल्य सुझाव छ, यसलाई हामी अनुसरण गर्छौँ र बहालमा बस्ने जनताहरूको लागि कसरी सहुलियत दिन सकिन्छ र बहाल धनीहरूसँग घर बेटीहरूसँग पनि यसलाई कसरी घर बेटीहरूलाई पनि पीडा आफ्नै खालको पीडा छ किनभने त्यही मत एउटा आम्दानीको स्रोत त्यही थियो त्यो पनि छुट दिन थाल्यो भने के होला सम्भवै छैन। फेरि नगरपालिकामा कतिजना दायराभित्र आउनुभएको छ भन्ने पनि छ। हामी छुट दिन त हामी नगर बहाल कर छुट दिने त होला हामीले तिर्ने बहाल करको रेट एउटा होला उहाँहरूले लिने रेट एउटा होला घर धनीलाई अप्ठ्यारो पर्ला कि भन्ने पनि हामीलाई चिन्ता छ। तुलसी सर, अब तपाईँ धरानको विकास चाहने सचेत नागरिक भएको हैसियतले गर्दाखेरि नि हिजो नगर प्रमुखसँग कुरा भएको थियो यो अहिले धरानको महानगरपालिकाले फुडब्याङ्क र राहतको जुन सञ्चालन गरेको छ त्यसपछि ब्याङ्कहरूको सहभागिता चाहिँ अत्यन्तै न्यून देखिएको छ भन्ने कुरा आएको छ। मितेली ब्याङ्कले चाहिँ सहभागिता जनायो तर थुप्रै ब्याङ्कहरू छन् धरानमा उनीहरूले यो सामाजिक कोष भनेर राखेको पनि हुन्छ त्यो पैसा चाहिँ यति बेला यो सङ्कटको घडीमा पनि सहयोग नगरेर कहिले गर्ने भन्ने कुराहरू आएको छ। यो चाहिँ के हो वास्तविकता? होइन यो चाहिँ ठ्याक्कै यहाँले भन्नुभएको कुरा चाहिँ यथार्थ त हो। तथापि के हुन्छ भने नि ब्याङ्कसँग यस्तो कोष हुन्छ अब यो कोष कहाँ खर्च गर्ने भन्ने चाहिँ अब यो नेपाल अधिराज्यभरि 77 जिल्ला अब करिब 750 बढी स्थानीय निकाय जहाँ खर्च गर्ने पनि ब्याङ्कलाई स्वतन्त्रता त रह्यो। त्यसले गर्दा उहाँहरूले कहाँ आवश्यकता महसुस गर्नुहुन्छ पक्कै ब्याङ्कहरूले काहीँ न काहीँ खर्च गरि नै रहनु भएको छ। अब यो धरानमा अलिकति उहाँहरूको अध्ययनमा धरान अलिकति सम्पन्नकै सहर रह्यो कि केही भयो होला नभए ब्याङ्कहरू यो मामलामा कुनै पनि ब्याङ्कहरू पछाडि परेको जस्तो मलाई लाग्दैन। तर धरानले चाहिँ त्योबाट लाभ जसरी पाउनुपर्ने हो त्यो लाभ चाहिँ नपाएको हो कि भन्ने हामीलाई पनि लागेको छ। र यो विषयमा मैले पनि अरू साथीहरूसँग अरू ब्याङ्करहरूसँग यसो ब्याङ्कर्स एसोसिएसनमा हुनुहुन्छ यो कुरा चाहिँ तपाईँले वैयक्तिक रूपबाट उठाइदिनु भयो भने ठुलो सहयोग पुग्थ्यो कि धरानलाई भन्ने कुरा हो मेरो। यो धरानमा चाहिँ हाम्रो कस्तो भने ब्याङ्कर्स एसोसिएसन भन्दा नि हाम्रो इन्फर्मल फोरम त छ। अब यो राष्ट्रव्यापी हाम्रो डेभलपमेन्ट ब्याङ्कको फोरम छ त्यहाँबाट पनि भोलिका दिनमा अब पक्कै यो लकडाउन लम्बिँदै जान्छ यस्तो अवस्थामा के गर्न सकिन्छ कहाँबाट के गर्न सकिन्छ यसमा पक्कै धरानमा रहेका सबै नागरिकहरूको यो कर्तव्य हो। यसमा मैले मेरो तर्फबाट खेल्नुपर्ने भूमिका पक्कै भोलिका दिनमा खेल्छु। यो कुरा मैले मोहनजी मार्फत सम्पूर्ण कृति टिभीका दर्शकहरूलाई मैले अनुरोध हजुर उपवीरजी यहाँ हुनुहुन्छ धरानको महानगरपालिकाले बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीलाई चिकित्सकहरूलाई चाहिँ पत्र लेखेर माग गर्यो अब उहाँहरूलाई चाहिँ माग गरेन भनेर चाहिँ व्यवस्था पो गरेका हुन् कि के भन्नुहुन्छ? त्यसो भन्दा पनि यो के हो भने पत्र लेख्यो भनेर अलिअलि सामाजिक सञ्जालमा विरोध देखियो त्यो त्यत्रो विरोधै गरिहाल्नुपर्ने पनि मलाई त लाग्दैन। के भनेदेखि विपदको घडीमा हरेक नागरिकको के कर्तव्य हो भनेदेखि यो विपदबाट कसरी उन्मुक्ति दिलाउने सबभन्दा पहिलो दायित्व भनेको यो यो दायित्वमा ज जसले जहाँ जहाँ जे जे त्याग गर्न सकिन्छ आफ्नो ठाउँबाट त्याग गरौँ। अघि नै उपमेयर साहबले भन्नुभयो नि एक छाक मात्रै खाएर पनि छेउमा बस्नेलाई अर्को छाक खुवाउने प्रयत्न गरौँ। हामी नेपालीको चाहिँ यो चाहिँ ठुलो मन गरेका मान्छे हौ हामी चाहिँ यसमा चाहिँ भोकै कोही पनि मर्नु पर्दैन भन्ने उहाँको जुन भनाइ छ
त्यो भनाइसँग हरेक मान्छेहरू विमती हुनुपर्ने आधारै म देख्दिनँ। त्यसैले गर्दा ब्याङ्करहरू पनि त्यसबाट भाग्छन् मलाई लाग्दैन। अघि नै उपमेयरज्यूले भने जस्तै अब लकडाउन लम्बिँदै गयो भनेदेखि त आखिर सहयोग गर्नै पर्छ भनेर पनि अहिले अब यतिन्जेल त जसो तसो चलिहाल्ला नि भन्ने विचार पनि गर्नुभयो होला। हजुर, अब अहिले हेर्दाखेरि भारतमा पनि करिब करिब 18 दिन थपियो भनेपछि अब हामी कहाँ पनि पक्कै थपिन्छ आज भोलि नै। त्यसो भएपछि फेरि सहयोगका राशिहरू बिस्तारै अरू अरू निकायले गर्दै जानुहुन्छ जस्तो मलाई लाग्छ। ब्याङ्करहरू पनि त्यो मामलामा पछाडि रहँदैनन् होला कि भन्ने। धन्यवाद तुलसी सर। यो तुलसी सरले भने जस्तै नै हो, वास्तवमा हामीले पनि त्यही अपेक्षा गरेका छौँ। मितेरी ब्याङ्क धरानमा भएको, केन्द्रीय ब्याङ्क भएको हिसाबले धरानलाई सहयोग गर्नुपर्छ भनेर धरान प्रदेश नम्बर 1 पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यसको लागि म मितेरी ब्याङ्क परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्पेसल्ली तुलसी सर आफै पनि उहाँले पनि व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति त हामी नगरपालिका एकदम आभार व्यक्त गर्छौँ। र अरू पनि आउने क्रममा हुनुहुन्छ, पक्कै पनि हामीलाई विश्वास छ धरान नगरपालिकाले सबैलाई सार्वजनिक आह्वान गरेका छौँ। हामीले डक्टर नर्सदेखि लिएर के अरे वकिल, व्यापारी, बुद्धिजीवी, सचेत नागरिक, धरानमा बसोबास गर्नुहुने सबै चाहिँ वर्ग बहर वर्ग तह तब्कालाई हुने खानेले हुँदा खानेलाई सहयोग गरौँ होइन त्यो भनेर सहयोग भनेका छौँ। यो यसमा सबै खाले सहयोग पर्न सक्छ, नगद राशि पर्न सक्छ, यहाँ चाहिँ उहाँले हाम्रो फुड ब्याङ्कमा फुड जम्मा गरेर गर्न सक्नुहुन्छ, कोही गरिबलाई एक साग भात खुवाइदिएर पनि गर्न सक्नुहुन्छ। त्यो हामीले यो कुरालाई ओपन पनि छ। त्यस कारण मलाई विश्वास छ यो सबै धरानवासीको मन ठुलो छ। धराने जनताले बनाएको सहर हो, यो सरकारले अनुदान दिएर बनेको सहरै होइन। धराने जनताले 50-50 सहभागिता अनि त्यहाँ पछाडि आफ्नो जग्गा जमिन दिएर बाटो बनाएको सहर भएको हुनाले गर्दा मलाई के विश्वास छ भने यहाँका जनताहरूको मन ठुलो छ, बेला पर्खिरहनु भएको छ, कहिले दिने भनेर पर्खिरहनु भएको छ। अब लकडाउन लम्बिँदैछ, लकडाउन लम्बियो भने साँच्चै भोकाएपछि चाहिँ अब दिन्छु भनेर उहाँहरू पर्खिन्छ। धरानका समस्या धरानहरूले नै मिलेर समाधान गर्छ भन्ने कुरामा हामी विश्वस्त छ गर्छ। र धरान नगरपालिका पनि हामी अन्य स्रोतहरू पनि जस्तै अहिले हाम्रो बजेटहरू अब फ्रिज हुने सम्भावना छ होइन, फ्रिज हुने सम्भावना छन्। हाम्रा नगरपालिकाका लक्षित वर्गका लागि छुट्टिएका विनियोजन भएका वडा वडामा पनि बजेटहरू छन्। ती सबै बजेटहरूलाई हामी चाहिँ यता फन्डलाई रकमान्तर गरेर हामी विशेष साधारण सभा नगरसभा आयोजना गरेर भए पनि धरानवासीलाई भोकै चाहिँ बस्ने अवस्था हुन दिन्नौँ, हामी जनतालाई खुवाएरै छाड्छौँ। हजुर, एकदमै राम्रो कुराहरू आएको छ। यस कुरामा तपाईँले जुन धरानवासीहरूका हितमा काम गरिराख्नु भएको छ हामी सबै त्यसका लागि प्रशंसा गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। यो कार्यक्रम थियो COVID-19 कोभिड सङ्क्रमणबाट बच्नका लागि सतर्कता र सचेतनाको कार्यक्रम। र अहिले हामीसँग धरानको महानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदी रहनु भएको थियो, प्रत्यक्ष प्रसारणमा तपाईँहरू हुनुहुन्छ। र यो कार्यक्रम कृति टिभी युट्युबबाट पनि प्रत्यक्ष रूपमा देश विदेशमा हेर्न सक्नुहुनेछ। अब कार्यक्रमको अन्तमा हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ? म कृति टेलिभिजन हेरेर बसिरहने बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई एउटै मात्र अनुरोध गर्छु, अहिले हामी कोभिडको सङ्क्रमण जोगाउनबाट बस्नका लागि, यो सङ्क्रमणबाट जोगिनको लागि हामीले गर्नुपर्ने एक मात्रै उपाय लकडाउन छ। यो लकडाउनलाई पूर्ण पालना गरौँ। यदि कहीँ कतैबाट आइरहेका छौँ भने साबुन पानीले बेला बेलामा हात धुनलाई नबिर्सौँ। अब यो सेनिटाइजर चाहिँ प्रयोग भइरहेको छ, सेनिटाइजर पनि धेरै प्रयोग हुँदाखेरि यसले पनि स्वास्थ्यमा नकारात्मक असर गर्न त सक्छ। यो म मेडिकल पर्सन होइन, तर हाम्रो युज टु पनि होइन यो सेनिटाइजर, त्यसले गर्दा मार्केट सर्टेज पनि भइरहेको छ। त्यसैले साबुन पानी हामीले पहिला पनि प्रयोग गरिआएको, अहिले पनि हामी प्रयोग गर्न सक्छौँ। र साबुन पानीले बेला बेलामा हात धोऊँ र घर परिवार सबैलाई सुरक्षित राखौँ, घरमै बसौँ। र हामीले के सहयोग गर्नुपर्छ धरान नगरवासीहरूका लागि, धरान उपमहानगरपालिकाले के सहयोग गर्नुपर्छ? तपाईँहरूलाई बिरामी हुनुहुन्छ, औषधि उपचार हामी घरमै पुर्याइदिन्छौँ। तपाईँहरूलाई बिहान बेलुका चिया खानुपर्छ, दुध खानुपर्छ, हामी घरमै दुध डेलिभरी होम डेलिभरी गरिदिइरहेका छौँ। खाद्यान्न हामी होम डेलिभरी गरिदिइरहेका छौँ, तरकारी हामी होम डेलिभरी गरिरहेका छौँ। तर आजदेखि चाहिँ हामीले तरकारी बजार चाहिँ लक गरेका छौँ।
अब एक हप्तालाई पर्खिनुहोस्, एक हप्ता पछाडि त्यो पनि हामी त हजुरहरूको डिमान्ड अनुसार त्यसलाई पनि पुर्याउने प्रयास गर्नेछौँ। एक हप्ता चाहिँ तरकारी हामी लकडाउन गरेका छौँ। र अन्य हामी हजुरहरूलाई के आवश्यक पर्छ त्यो आवश्यकता परिपूर्ति गर्ने कुरामा धरान उपमहानगरपालिका अहो रात र खट्नेछौँ, हामी जनप्रतिनिधि खट्नेछौँ, कृपया जनताहरू घरमा बस्दिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। धन्यवाद। हवस् धन्यवाद। धन्यवाद दर्शक महानुभावहरू, अब कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ। प्राविधिक मित्र सरोज वाग्ले, एमसिआरमा कमल राजगिरी, अनि भिडियो सम्पादनमा अशोक सुरुवार, मधुसूदनजी, प्रवेशजी, र क्यामेरा पर्सन ललित राई, अरुण राई र अर्जुन राई, र हामीलाई कृति टिभीको युट्युबमा सहयोग गर्नुहुने मितेन्द्र प्रसाई, र अनि यो कार्यक्रम सम्पन्न गर्नका लागि समन्वय गर्नुहुने धरान उपमहानगरपालिकाका सूचना तथा पर्यटन महाशाखा प्रमुख खगेन्द्र प्रसाद खतिवडा लगायत सम्पूर्ण कृति टेलिभिजन युनिट, अनि आजका हाम्रा गेस्ट धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सहित म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छु। हवस् त, नमस्ते।